NepalNews.com. News from Nepal, as it happens. नेकपा एमालेले लोकमान सिंह कार्कीलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुखमा नियुक्तिका लागि संवैधानिक परिषदको सिफारिस अनुमोदन नगर्न राष्ट्रपति समक्ष आग्रह गरेको छ। नेकपा एमालेले सिफारिस अनुमोदन नगर्न आग्रह गर्दै सोमबार राष्ट्रपति कार्यालय शीतल निवास पुगेर राष्ट्रपति डाक्टर राम बरण यादव समक्ष असहमति पत्र बुझाएको हो। असहमति पत्र बुझाउन महासचिव ईश्वर पोखरेल नेतृत्वको टोली राष्ट्रपति कार्यालय पुगेको थियो। उच्च स्तरीय राजनैतिक समितिबाट कार्कीको नाम प्रस्ताव गरिएको प्रति गम्भीर ध्यान आकर्षण भएको जनाउँदै अख्तियार जस्तो महत्त्वपूर्ण र संवेदनशील संस्थामा विवादास्पद छवि भएका व्यक्ति उपयुक्त नहुने भएकाले पुनर्विचार गर्न माग गर्दै नेकपा एमाले राष्ट्रपतिलाई असहमति पत्र बुझाएको बताइएको छ। भेटपछि राष्ट्रपतिले जनभावना अनुसार आफूले कदम चाल्ने आश्वासन दिनुभएको प्रदीप गेवालीले सञ्चारकर्मीलाई जानकारी दिनुभयो। महासचिवको नेतृत्वमा आएको प्रतिनिधिमण्डलले सम्मान्य राष्ट्रपति समक्ष भेट गर्यो। खास गरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा हिजो संवैधानिक परिषदले सिफारिस गरेको नाम, यो चाहिँ विवादित नाम, जुन नामप्रति हाम्रो पार्टीले धेरै अगाडि नै असहमति जाहेर गरिसकेको छ, त्यस सम्बन्धी निर्णय राष्ट्रपति समक्ष राख्नको निम्ति यो डेलिगेसन आएको थियो। त्यो हामीले बुझाएको ज्ञापन तपाईँहरूलाई हामीले अहिले वितरण गर्ने नै छौँ। हाम्रो तर्फबाट कम्युनिटी महासचिवले, पूर्व सभामुख सुभाष नेमाङले, अग्नि खरेल लगायतका साथीहरूले यो नियुक्ति किन संविधान सम्मत छैन, यो किन जनभावना विपरीत छ, यसले लोकतन्त्र र जनताको भावनालाई कसरी चाहिँ ठेस पुर्याएको छ भन्ने कुराहरू तथ्यसम्म ढङ्गले राख्नुभयो। र सम्मान्य राष्ट्रपतिज्यूले नेकपा एमाले जस्तो पार्टीले सर्वसम्म ढङ्गले यो निर्णय गरेर म कहाँ ल्याइसकेपछि म गम्भीर भएको छु र मैले संविधानको परिधिभित्र रहेर जनभावनाको कदर गर्दै उपयुक्त कदम चाल्नेछु, उपयुक्त निर्णय गर्नेछु भनेर भन्नुभएको छ। कार्कीलाई अख्तियार प्रमुखमा सिफारिस गर्ने राजनीतिक समितिमा नेकपा एमालेका अध्यक्ष चरणनाथ खनाल पनि सदस्य हुनुहुन्छ। फागुन 30 गतेको सहमतिसँगै उच्च स्तरीय राजनैतिक समितिमा नेपाली काङ्ग्रेसको भागमा महालेखा परीक्षक, एमालेको भागमा निर्वाचन आयोग र माओवादी र मधेसी मोर्चाको भागमा अख्तियार प्रमुखको भागभण्डा गरिएको थियो। एमालेका तर्फबाट सिफारिसमा परेका निर्वाचन आयोगका प्रमुख नीलकण्ठ उप्रेती चैत दोस्रो हप्ता नै प्रमुख निर्वाचन आयुक्तको जिम्मेवारी सम्हालिसकेका छन्। यस्तै सिफारिसको विरोध गर्दै नागरिक समाजका अगुवाहरूले पनि आजै राष्ट्रपति कार्यालय शीतल निवासमा धर्ना दिएका थिए। धरनालाई सम्बोधन गर्दै नागरिक समाजका अगुवाहरूले अख्तियार प्रमुखमा लोकमानको सिफारिस रेग्मी सरकारको खल चरित्र भएको आरोप लगाए। उनीहरूले सरकारी तवरबाट मुखले स्वतन्त्र निर्वाचनको कुरा गर्ने तर कामले देशमा अराजकता फैलाउने रेग्मी सरकारको प्रवृत्ति लोकतन्त्र, संस्थागत र विकासको लागि घातक भएको टिप्पणी गरे। भन्नुहुन्छ भने तपाईँ र मलाई संविधान दिन यी नेताहरू गएका होइनन्, यिनीहरू लोकमान दिनको लागि गएका रहेछन् भन्ने कुरा बुझ्न जरुरी छ। अब हामीले विशेष गरेर खिलराज रेग्मीले सर्वोच्च अदालतमा लिखित जवाब दिँदा उच्च नैतिकता भनेको मलाई थाहा छ भनेर दिनुभएको थियो। अब उहाँकै नैतिकता के हो भनेर हामीहरूले प्रश्न गर्नुपर्ने बेला भएको छ। खिलराज रेग्मीलाई यहाँबाट हामीहरू खुला रूपमा चुनौती दिन्छौँ। प्रधान न्यायाधीश र यो संविधानले नचिनेको मन्त्री परिषदको अध्यक्षको पद खान पाउँदैनौँ। यो पदबाट हामी खसाल्छौँ खसाल्छौँ। यो तपाईँको चाहिँ के भनेदेखि जुन सुरुवात भएको छ र राजनीतिक दलले नै हेर्नु पर्दछ। यो देशको तपाईँको संविधान, यो देशको जनताको भविष्य राजनीतिक दलले मात्रै निर्माण गर्न सक्दछ भन्ने कुरामा पनि हामीहरू निश्चित छौँ भन्ने कुरा यहाँहरूलाई निवेदन गर्न चाहन्छु। अब यसपछि यहाँहरू समक्ष मेरो के निवेदन गराइ छ भने हामीहरूले लोकतन्त्रको परिभाषा यत्रो जनयुद्धमा सम्पूर्ण योद्धाहरूलाई शहीद बनाएको तुकिएको खातिर बनाएको के लोकमान सिंह र कामरेड प्रचण्डको घिच्रो जोडिएको थियो? त्यसकारण हामीहरू भोलि पहिलो सबैभन्दा ठुलो दल भनेर दावा गर्ने एकीकृत नेकपा माओवादीको पेरिस डाँडा समक्ष हामीहरू सुन्न आइरहेका छौँ। त्यहाँ यदि कोही प्रचण्ड कामरेड बाबुराम
लगायत कामरेड अग्निशाप कोटाहरू हामीहरूलाई उत्तर दिन सक्नुहुन्छ भने लोकमानको लोकतान्त्रिक गुणै गुण गाएर हामीहरूलाई सुनाउनुहोस्, नेपाली जनतालाई सुनाउनुहोस्। नागरिक समाजका अगुवाहरू कनकमणि दीक्षित, पत्रकार अमित ढकाल, बार उपाध्यक्ष टिकाराम भट्टराई लगायतको उपस्थिति रहेको थियो। कार्कीको सिफारिस अनुमोदन नगर्न नेकपा एमाले राष्ट्रपति समक्ष असहमति पत्र बुझाएको सम्बन्धी समाचार यति नै। nepalnews.com News from Nepal as it happens.